अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा. नमस्कार रेडियो कार्यक्रम लहर भन्छिन आमाको दुई सय तेह्रौ भागमा स्वागत गर्छु म यशोदा हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौ यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौ साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौ तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्चीनामा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ आज हामीले प्रदेश एक ताप्लेजुङ निवासी रोजिना लिम्बुको प्रतिक्रिया समेटेका छौ मेरो नाम रोजिना लिम्बु हो ताप्लेजुङ जिल्लादेखि मलाई भन्छ मन पर्छ यसरी चलाउँदै जानुभयो भने हामीलाई पनि सुन्न सजिलो हुन्छ हामी पनि धेरै कुरा बुझ्छौ रोजिनाजी महत्त्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद अनि सहभागी श्रोता तपाईँका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ अब भने हामी कार्यक्रम बिरामी बच्चाको खानपान सिहार र सरसफाई परिवारका सदस्यले के कसरी समेटिएको मूल पानीको नाटक श्रृंखला बच्चालाई धैर्यतापूर्वक गरेर ताजा सफा अनि तागतिलो खानेकुरा कुरा खुवाउनु पर्छ रे हो विवेक सरले पनि यही भन्दै हुनुहुन्थ्यो अनि बच्चालाई झाडा पखाला हुँदा के कसरी उपचार र स्याहार गर्नुहुन्छ भन्ने विषयमा हजार दिने आमा र बच्चाका परिवारका सदस्यको अनुभव सुन्नेछौ मेरो बच्चालाई झाडा पखाला हुँदा मैले अनि त्यसै गरी बच्चालाई झाडा पखाला हुँदा गर्ने उपचार स्याहार र सरसफाईका विषयमा विज्ञ विशेषज्ञका कुरा पनि सुन्नेछौली झोल र जी झाडा पखलाको उपचारमा प्रयोग गरिने एउटा यसले चाहिँ बच्चालाई हुनबाट बचाउने बच्चाको पखलाको अवधि र पटकलाई चाहिँ कम गर्ने र भविष्यमा हुने पखलालाई पनि यसले चाहिँ रोक्ने त्यस कारणले गर्दाखेरि चाहिँ यो चक्की र पुनर्जली झोलको चाहिँ अत्यन्तै धेरै ठुलो महत्व छ आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौँ छलफलको सुरुवात गरौ नाटक श्रृङ्खलाबाट आजको मूल पानीको नाटक श्रृङ्खला बिरामी बच्चाको खानपान स्याहार र सरसफाईमा आमा र परिवारका सदस्यले के कसरी ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित छ नमस्कार म शशिकला आमा मूलपानीको कथा अहिलेसम्म आइपुग्दा गएको साता हामीले सुनेका थियौँ मूलपानीबाट प्रदेश राजधानी जाँदै गर्दा गोपालको गाडी रात माटेमा दुर्घटना परेको थियो गोपाल र विजय त्यसमा परेका थिए धन्न उनीहरूलाई त्यति साह्रो चोट चाहिँ लागेको रहेनछ चा। विजय त त्यही दिन नै घर आइहाल्यो गोपाल चाहिँ केही दिन अस्पताल भर्ना भएछन् अहिले त करिब करिब बिस एक भइसके भन्ने खबर आएको छ आज ऊ पनि घर फर्कलान् हामी चाहिँ आज संगीता र अरुणको बिहेको कुरो छिन्न संगीताको घर पुगेका छौँ अब अगाडि के हुन्छ त तपाईँ पनि हामीसँगै हेर्नुहोस् है, हे है संगीताको घरतिर नमस्कार छ है सबैजनामा म शशी नमस्कार नमस्कार बस्नुहोस् न म सङ्गीताको बुवा हस् हस् हुन्छ अब कुरा नै अगाडि बढाउँ होला होइन त हुन्छ हुन्छ तपाईँलाई थाहा भएकै कुरा हो अरुण र सङ्गीताले एकअर्कालाई एकदमै माया गर्छन् त्यो भन्दा ठुलो कुरा चाहिँ यी दुई आफ्नो खुट्टामा पनि उभिएका छन् निकै मेहनती र अब्बल पनि छन् यी दुवैजनाले भविष्यमा असल दाम्पत्य जीवनका लागि योजना बनाएका छन् त्यही भएर बिहेको कुरा छिन्न आएको म त हजुर मैले पनि सङ्गीतबाट अलिअलि कुरा सुनेको थिएँ सुने अनुसार मलाई पनि अरुण बाबु असाध्यै असल र मेहनती हो जस्तो लागेको छ फेरि छोरीको इच्छा अरुण बाबुसँग नै बिहे गर्ने छ भने हामीलाई पनि कुनै आपत्ति छैन छोरीको इच्छा नै हाम्रो इच्छा हो <laughs> एकदमै मनासिब कुरा गर्नु भए छोरीको खुसी नै हाम्रो खुसी हो अब ऊ अरुण बाबुसँग बिहे गरेर खुसी हुन्छ भने त हाम्रो पनि मन्जुरी छ <laughs> खुसी लाग्यो तपाईँहरूको कुरा सुनेर हजुर हाम्रो छोरीले पक्कै पनि आफ्नो लागि राम्रो जीवनसाथी रोजेकी छ भन्नेमा एकदमै विश्वस्त छु अनि तपाईँहरू घरमै बिहेको कुरा लिएर आउनुभएकोमा साह्रै खुसी लागेको छ अरुण बाबु र मेरो छोरी सङ्गीताको विवाहको लागि हामी राजी छौँ धन्यवाद <laughs> साह्रै खुसी लाग्यो अब त्यसो भए चाहिँ पहिला एउटा इन्गेजमेन्ट गर्ने दिन चाहिँ टोकौँ होला अनि त्यसपछि बिहेको सायद पनि हेरौँला हुन्न भइहाल्छ नि अरुण बाबु धेरै दिनको बिदामा आउनुभएको छैन होला पर्सि नै गर्ने हो भने पनि हामी त एकदम तयार है हुन्छ हुन्छ अब दुई परिवारको कुरा मिलेपछि हामी पनि तयारै छौँ पर्सि नै गरौँ न त इन्गेजमेन्ट अनि बिहे चाहिँ दसैँको साइडमा गर्ने कि भनेर यी दुईजना अरुण र सङ्गीतले सल्लाह गरेका छन् भन्दै थिए के छ त भन्नुहोस् त हजुरको अब उनीहरू आफै जान्ने बुझ्ने छन् अफिस काम सबै मिलाएर भनेका होला नि हामीलाई नै केही अप्ठ्यारो छैन उनीहरू तयार छन् भने यही दसैँको साइज पारेर त्यस्तो केही तामझाम नगरीकन थोरै आफन्त इष्टमित्र बोलाएर विवाह गरिदिउ हुन्छ हुन्छ हामीलाई पनि त्यस्तो तडक भडक चित्त बुझ्दैन फेरि हामीले नै त हो नि यस्ता विकृतिहरूलाई आफ्नो व्यवहारले बदल्ने हामी पनि सहमत छौँ यसमा त ल बधाई छ है तिमीहरू दुवैजनालाई ल <laughs> मेरो पनि बधाई छ है दुवैजनालाई

चीन, चीन मौसम बदलिरहने भएकाले पनि बाबुलाई सन्च भन्न त हिजो स्वास्थ्य संस्था लाँदा पनि त्यही भन्नुभएको थियो खानपान र सरसफाइमा अलिक ध्यान दिनुहोस् भनेर भन्नुभएको थियो अयवा सरले म फकाएर दुध खुवाउँछु तपाईँ चिन्ता नलिनुहोस् न खै अब चिन्ता नलिउन त भन्दा पनि चिन्ता त भइहाल्छ नि स्वास्थ्य कर्मीको सल्लाह अनुसार हेरचाह गर्दैछौ त केही औषधि पनि दिनुभएको छ औषधिले काम गर्न पनि केही दिन त लाग्ला नि आ, त्यो त तो लाग्ला तर मुख्य कुरा चाहिँ अयव विवेक सरले बच्चा बिरामी भएको बेलामा उसको खानपान सरसफाइमा अलिक बढी ध्यान दिनुपर्छ भनेर भन्नुभएको थियो हो।, हो हो मैले पनि थाहा पाएको कुरा चाहिँ बच्चा बिरामी भएको बेला अलिक झिजो मान्ने खान मन नगर्ने गर्छन् तर बिरामी छ खाँदैन वा थोरै भए पनि खायो भनेर छाड्नु चाहिँ हुँदैन रे है पेम्बा बच्चालाई धैर्यतापूर्वक फकाइफुल्याई डुलाएर समय दिएर छ महिना भन्दा कम उमेरको बच्चा बिरामी भएमा आमाको दुध नियमित रूपमा सधैँको भन्दा बढी पटक खुवाउनु पर्छ अनि यदि बच्चा छ महिना पुरा भएको छ भने चाहिँ उसलाई पोसिला खानेकुराहरू थोरै थोरै तर पटक पटक गरेर भन्दा बढी मात्रामा खुवाउनु पर्छ र आमाले नियमित रूपमा र अझै धेरै पटक आफ्नो दुध पर्छ भन्नुभएको पर थियो हाम्रो बाबु त एक वर्ष पुरा भइसक्यो नि त्यही भएर उसलाई नि अहेब विवेक सरले भने जसरी नै पोसिला खाने कुराहरू अनि तिम्रो दुध अरू बेला भन्दा बढी पटक खुवाउनु पर्छ मैले पनि त त्यही गरेकी छु बाबुलाई पोसिला खाने कुराहरू नरम अर्ध ठोस तथा खाने कुराहरू जस्तै लिटो जाउलो आदि बनाएर थोरै थोरै तर पटक पटक गरेर खुवाइरहेकी छु यसै गरी हो खुवाउने भन्ने बुझेको मैले नि अनि खानपानकै कुरामा मैले बुझेको अर्को कुरा चाहिँ मासु अन्डा जस्ता पशु पंक्षी जन्य खानेकुरालाई थोरै थोरै नरम बनाएर बच्चाले खाने लिटो जाउलो वा अरू खानामा मिसाएर खुवाउँदा नि उनीहरूलाई तागत दिन्छ रे बुढी हो तपाईँले बुझ्नु भएको एकदम सही हो बुढा अझ विवेक सरले भन्नुभए अनुसार बच्चा बिरामी हुँदा कमजोरी हुन्छ त्यही कमजोरी पनि हटाएर स्वस्थ अवस्थामा ल्याउन बच्चालाई बच्चा निको भइसकेपछि पनि दुई हप्तासम्म हरेक दिन सधैँ खुवाइरहेको भन्दा एक पटक बढी खानेकुरा खुवाउनु पर्दछ अरे त्यही त है बरु अब यसो गरौँ तिमी बाबुसँगै बस उसलाई राम्रोसँग दुध खुवाऊ म भित्र भान्सामा गएर बाबुको लागि अन्डा हालेर पोसिलो नरम जाउलो बनाएर ल्याउँछु ए हुन्छ धन्यवाद छ है रमेश मेरो गाडी दुर्घटना हुँदा समयमा नै अस्पताल ल्याउन मद्दत गर्नु भएकोमा भएको धन्यवाद साथी छरछिमेकी भएपछि यो त मेरो कर्तव्य नै गोपाल विजयले तिमीहरूको गाडी एक्सिडेन्ट हुने बित्तिकै फोन गरेको थियो र उसले फोन गर्ने बित्तिकै म हिँडिहालेको अलिअलि थाहा त पाएको थिएँ रहन्छ मैले पनि विजयलाई चाहिँ खासै केही भएको छैन तिमीलाई पनि सामान्य चोट लागेको मात्रै हो भनेर नर्सले भन्दै हुनुहुन्थ्यो अनि त्यो टाउकोमा लागेको चोटले दुखेको त छैन नि खासै छैन गोपाल दाई ए हातमा अनि टाउकोमा अलिअलि चोट लाग्यो अनि त्यो गाडीको सिसा फुटेकोले अलि अनुहारमा चोट लागेको थियो पानी परेको भएर बाटो चिप्लो भएको गाडी त लडिहाल्यो अनि त तपाईँहरूले यता अस्पताल ल्याउनु भएछ बरु मेरो गाडीको अवस्था पो के छ गाडीको चिन्ता नगर न अहिले गाडी त त्यही खोल्सी छेउमा चिप्लेको मात्र रहेछ खासै त्यस्तो धेरै क्षति भएको छैन गाउँलेहरू मिलेर गाडी उठाइसके अनि त्यही किनारामा छोपेर राखेका छौँ हामी सबै गाउँले मिलेर सायद गाडीमा त्यस्तो कुनै ठुलो क्षति भएको छैन कति गुण लगाउनुभयो रमेश भाइ तपाईँले तपाईँको यो गुण म कसरी तिर्छु होला मैले तपाईँको विरुद्ध त्यत्रो षड्यन्त्र गरेको थिएँ कमिसनको लोभमा भत्कन लागेको होटेल बिडाएर मैले त पापै गरेको थिएँ रमेश दाई तर तपाईँले मलाई त्यो धोकाको बदलामा यति धेरै सहयोग गर्नुभयो सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है रमेश हो केही छैन गोपाल भाइ अब पहिलेको कुरा बिर्सिदेऊ के मैले पनि सबै कुरा बिर्सिसकेँ यस्तो आपदको समयमा हामीले सबै रिस राग त्यागेर मानवताको भावनामा रहेर रा सेवा गर्नुपर्छ धन्यवाद रमेश भाइ आज तपाईँको कुराले मलाई तपाईँप्रति झनै सम्मान बढेर आयो ल ल ल ठिक छ ठिक छ आज त तिमीलाई डिस्चार्ज पनि गर्छ होला अस्पतालले अघि नर्सले मलाई त्यही भन्दै हुनुहुन्थ्यो अनि मैले त्यहाँ एउटा चिनेको गाडी भनेको छु त्यसैमा घर जानुपर्छ है तिम्रो आमा र श्रीमती पनि यही बाहिर कुरिएर बसिराखनु भएको छ। हस् हुन्छ दाइ। ल ल चिन्ता नलो चिन्ता नले। ओहो गोपालको स को बदलामा रमेशले उसलाई अस्पताल पुर्याउने देखि लिएर उसको हेरविचार गर्ने कुरामा गरेको मदतले त गोपालको मन पग्लेछ। आखिर मान्छे हो। गल्ती हुन्छ तर गल्तीको प्रायश्चित गरेर सुध्रिन सक्नु पनि ठुलो कुरा हो गोपालले यो दुर्घटनाबाट पक्का यही पाठ सिके जस्तो छ जे होस् त्यस्तो नराम्रो केही भएन गोपाल पनि सन्चो भएर फर्कने भएछ यसमै खुसी छौ हामी अँ साँच्ची खुसीकै कुरा गर्दा अर्को खुसीको कुरा चाहिँ संगीता र अरुणको बिहेको कुरो पनि आज पक्का भएको छ पर्सि उनीहरूको इन्गेजमेन्ट गरेर दसैँको साइड निकालेर बिहे गर्ने टुङ्गोमा हामी दुवै परिवार पुगेका छौँ अब त चाँडै नै मेरो घरको बुहारी बनेर म यो दिनको तीव्र प्रतीक्षामा छु आजलाई भने मूलपानीको कथाबाट म शला आमा विदा माग्न चाहन्छु अर्को साता भन्छन् आमा मूलपानीको नयाँ घटनाक्रम तथा कथाका साथमा आउने नै छु आजलाई बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौ भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले बिरामी बच्चाको खानपान सिहार र सरसफाईमा परिवारका सदस्यले के कसरी ध्यान दिनुपर्छ भन्ने सन्देश मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यो कार्यक्रममा अब भने बच्चालाई झाडा पखाला हुँदा गर्ने उपचार स्याहार र सरसफाईका विषयमा छलफल गरौं हुनुहुन्छ सहकर्मी भूपेन्द्र अहिले वर्षाको समय छ यो समयमा धेरै जसो ठाउँमा झाडा पखालाका बिरामीहरू बढे भनेर हामीले सुनिरहेका हुन्छौँ त्यसैले यस्तो बेलामा झाडा पखालाको जोखिमबाट बच्न हामीले स्वास्थ्य सरसफाइ र खानपानमा धेरै ध्यान दिनुपर्छ अझ बच्चाको खानपान र स्वास्थ्यमा त झनै बढी चनाखो हुनुपर्छ बच्चाले एक दिनमा तिन वा त्योभन्दा बढी पटक पातलो दिशा गरेमा बच्चालाई झाडा पखाला भएको बुझिन्छ यसरी बच्चालाई झाडा पखाला भएमा नजिकैको महिला स्वास्थ्य स्वयंसेविका वा स्वास्थ्य संस्थामा गएर पुनर्जलीय झोल र जिङ्क चक्की ल्याएर बच्चालाई खुवाउनु पर्छ लुम्बिनी प्रदेश कपिल वस्तु दुधराक्ष स्वास्थ्य चौकीका सिनियर अहेव तथा ओटिसी सेन्टरका फोकल पर्सन केशव पन्थी सामान्यतया झाडा पखाला भन्नाले चाहिँ एक दिनमा तिन पटक वा सोभन्दा बढी पटक पातलो दिशा भइरहेमा चाहिँ त्यसलाई चाहिँ हामीले झाडा पखेला भएको भनेर चाहिँ भन्छौँ पुनर्जलिय झोल र जक्की झाडा पखलाको उपचारमा प्रयोग गरिने एउटा सर्वव्यापी उपाय हो यसले चाहिँ बच्चालाई जलवियोजन हुनबाट बचाउने बच्चाको पखलाको अवधि र पटकलाई चाहिँ कम गर्ने र भविष्यमा हुने पखलालाई पनि यसले चाहिँ रोक्ने त्यो कारणले गर्दाखेरि चाहिँ यो जिङचक्की र पुनर्जलीय झोलको चाहिँ अत्यन्तै धेरै ठुलो महत्त्व छ होइन भोलि बच्चा चाहिँ कुपोषित हुने होइन पछि पोषणको अवस्था स्वास्थ्यको अवस्था कमजोर हुने बारम्बार बिरामी भइराख्ने त्योबाट बचाएर चाहिँ भोलि चाहिँ बच्चा एउटा स्वस्थ बच्चा बनाएर चाहिँ फाइदा गर्ने भएर चाहिँ यो पुनर्जलीय झोल पुनर र जिङचक्कीमा यसरी जोड गर्नु परेको हो झाडा पखाला लागेको बच्चालाई पुनर्जलीय झोल र जिङ चक्की खुवाउँदा यसले बच्चाको शरीरमा पानीको मात्रा कम हुन दिँदैन रोगसँग लड्न सक्ने क्षमताको विकास गरी पाचन प्रक्रिया मजबुत बनाउँछ र झाडा पखाला छिटो सन्चो गराउँछ बच्चालाई झाडा पखाला हुँदा खुवाइने पुनर्जलीय झोल कसरी बनाएर खुवाउने त बताउँदै हुनुहुन्छ कर्णाली प्रदेश सुर्खेतमा मेडिकल अधिकृतका रूपमा कार्यरत डाक्टर थापा जीवनजोल पानी बनाउने कुरा एक पत्ता जीवनजोल लिएर एक लिटर पानीमा हालेर खोलेर राख्नुहोस् एकचोटि बनाएको जीवनजोल पानी तपाईँले चौबिस घन्टासम्म प्रयोग गर्न सक्नुहुन्छ छोपेर राख्नु पर्यो राम्रो पाँडामा होइन यो कसरी खुवाउने भन्ने कुरामा चाहिँ हामीले तपाईँको बच्चा बाह्र महिना भन्दा कम उमेरको छ भने त्यसलाई हामीले पहिलो एक घन्टामा तिस एमएल पर केजीका दरले दिने त्यसपछि चाहिँ दोस्रो मार्छ हामीले चाहिँ कसरी खुवाउँछौँ भने पाँच घन्टाभित्र चाहिँ हामीले फेरि सत्तरी एमएल खुवाउनु पर्यो बाह्र महिना भन्दा माथिको बच्चालाई चाहिँ हामीले नर्मल्ली चाहिँ तिस एमएल पर केजीका दरले आधा घन्टामा खुवाइसक्नु पऱ्यो दोस्रो मात्रा चाहिँ सत्तरी एमएल पर केजी साढे दुई घन्टामा चाहिँ खुवाइसक्नु पर्यो बच्चालाई जति पखाला गयो त्यति पानी हामीले खुवाउनु पर्यो पक्कै पनि बच्चालाई झाडा पखाला हुँदा खुवाउने पुनर्जलीय झोल बनाउँदा सबैभन्दा पहिले साबुन पानीले हात धुने सफा भाँडोमा एक लिटर शुद्धिकरण गरेको सुरक्षित पानीमा एक प्याकेट पुनर्जलीय झोल हालेर खोल्ने र राम्ररी छोपेर रा राख्ने र रा बच्चाले जति पटक पखाला गर्यो उति नै पटक खुवाउने गर्नुपर्छ यसरी एकपटक बनाएको पुनर्जलीय झोल चौबिस घन्टासम्म खुवाउन मिल्छ यो त भयो पुनर्जलीय झोल बनाएर खुवाउने तरिका अनि झाडा पखाला भएको बच्चालाई जिङचक्की कसरी बनाएर खुवाउने त बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ स्थित बागलुङ नगरपालिका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल बच्चा दुई महिनाभन्दा सानो उमेरमा छ भने हामीले जिङ्क चक्की नर्मली खुवाउनु पर्दैन आमाको दुधमा नै प्रशस्त रूपमा जिङ्कको मात्राहरू गइरहेको हुन्छ आमाको दुधको पटकलाई बढाउँदै गर्दाखेरि त्यसले चाहिँ समस्या समाधान चा, गर्छ अब बच्चा दुईदेखि छ महिनाको छ भने त्यसलाई चाहिँ दस मिलिग्रामको चक्की छ भने एक चक्की खुवाउनुपर्छ त्यो एक चक्की चाहिँ लगातार दस दिनसम्म खुवाउनुपर्छ छ महिना भन्दा माथि छ भने चाहिँ त्यो बच्चालाई चाहिँ दस मिलिग्रामको चक्की छ भने दुई चक्की र बिस मिलिग्रामको चक्की छ भने सिङ्गल चक्की नै खुवाउनु पर्छ र दुई चक्की दस दिनसम्म लगातार पकाउनुपर्छ चक्की चाहिँ यसलाई चाहिँ आमाको दुधसँगै घुल्नु पनि सक्नुहुन्छ तयारी गरेको जीवनजरसँगै घुल्नु पनि सक्नुहुन्छ सफा पानी छ भने सफा पानीमा घुन खुवाउन सक्नुपर्छ यसमा चाहिँ हामी धेरैजनालाई के गर्छौँ हातले मिचिराखेको देखिरहेको हुन्छौँ त्यसलाई हातले मिचिराख्नु चाहिँ पर्दैन अब छोड्नु भयो भने यसले चाहिँ आफै बिस्तारै पग्लिँदै जान्छ र त्यो बच्चालाई सजिलै खुवाउन सकिन्छ झाडा पखाला भएको बच्चालाई जिङ्क चक्की खुवाउँदा बच्चाको उमेर अनुसार मात्रा मिलाएर खुवाउनुपर्छ दुई महिना पुरा गरी छ महिनासम्म उमेरको बच्चालाई दस एमजी अर्थात् आधा चक्की र छ महिना पुरा गरी पाँच वर्षसम्मको बच्चालाई बिस एमजी अर्थात् एक चक्की जिङ्क एक सफा चम्चामा आमाको दुध वा शुद्धिकरण गरेको पानीमा घोलेर खुवाउनुपर्छ यसरी जिङ्क चक्की खुवाउँदा चाहिँ पखाला रोकिए पनि पूरा मात्रामा अर्थात् दस दिनसम्मै खुवाउनु पर्छ लुम्बिनी प्रदेश रूपन मायादेवी माया गाउँपालिका स्थित धमौली स्वास्थ्य चौकीका सिनियर अहेव अर्जुन कुमार चौधरी जिङ चक्की जन पुरा खुले ती भविष्य के लिए भी काम गरे जस्तो बादमा भि झाड पखाला लागे नै दे प्राय जिङ चक्की मेटु हामी रोग से लड़े वाला शक्ति भी प्रदान कराला बाद मे कुपोषण नै हो झाडा पखाला नै हो

चाँडै निको हुन मद्दत गर्छ र भविष्यमा झाडा पखाला दोहोरिने सम्भावना कम गराउँछ झाडा पखाला भएको बच्चालाई पुनर्जलीय झोल र जिङ चक्कीका साथै यो बेलामा उसको खानपानमा पनि विशेष ध्यान दिनुपर्छ यसका लागि छ महिनाभन्दा कम उमेरको बच्चा हो भने आमाको दुध सधैँ खुवाइरहेको भन्दा थप पटक खुवाउनुपर्छ अनि छ महिना उमेर पुरा भएको बच्चालाई चाहिँ सधैँ खुवाइरहेको खानाभन्दा थप पटक बच्चाले खान सक्ने गरी नरम झोलिलो बनाएर खुवाउनु पर्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर नगरपालिका दैजी स्वास्थ्य चौकीका प्रमुख दीपक बोहरा बच्चालाई झाड़ पखाला भइसकेपछि पानी झोलिलो कुराहरू दालको रसहरू चाहिँ पटक पटक गरेर हामीले खुवाउनु पर्ने हुन्छ बच्चालाई खानेकुरामा चाहिँ एकदम सुपाच्य खानेकुराहरू खुवाउनु पर्छ यस्तो बेलामा होइन पोसिलो जाउलोहरू बनाएरहरू बेलामा, झाडा पखाला भएको बच्चाको उपचार खानपान सेहार र सरसफाईमा विशेष ध्यान दिनुपर्छ झाडा पखाला भएको बच्चाको उचित खानपान र सेहारले बच्चालाई चाँडै पहिलेकै स्वस्थ अवस्थामा फर्काउन सहयोग गर्छ तपाई हाम्रो समुदायमा बच्चालाई झाडा पखाला हुँदा के कसरी उपचार र सेहार गर्नुहुन्छ त सुनौ प्रदेश एक पाँच थर कर्णाली प्रदेश रुकुम पश्चिम र सुदूरपश्चिम प्रदेश डडेलधुराका केही बच्चाका अनुभव मेरो नाम धनुषा अधिकारी दुखुवाट मेरो बच्चालाई झाडा पखाला हुँदा मैले जीवनचल अनि जिङचक्की खुवाएँ पखाला लाग्दा उसलाई पानीको मात्रा कम्ती हुन्छ त्यसकारण छ चिया ग्लासमा एक पुीवन चल घोलेर त्यसको मात्रा मिलाएर मैले स्वास्थ्य कर्मीले त्यही भने अनुसार मैले खुवाएको हो जिङचक्की चाहिँ एक ट्याब्लेट पानीमा घोलेर नियमित दस दिनसम्म खुवाएँ मेरो नाउँ सुमित्रा मेरो घर चाहिँ मुसीको नगरपालिका दुई राउट बच्चालाई झाडा पखाला लाग्दा मैले साबुन पानीले हात धुने पटक पटक अनि बच्चालाई पुनर्जले झोल अनि झिङचक्की दस दिनसम्म नबिराइकनक खुवाइरहन्छु पुनर्जले झोल चाहिँ उमालेको एक लिटर पानीमा एक पोका जीवन जल राखेर रा अनि चौबिस घण्टा भित्री खुवाइसक्नुपर्छ भनेर पुनर्जले झोल र झिङचक्कीले गर्दा बच्चालाई लामो समयसम्म झाडा पखाला रोक्ने काम गर्दछ बच्चाले त्यति खाने मन त गर्दैन तै पनि गिलासमा हालेर पटक पटक अलिअलि गरेर खुवाउँछु बच्चालाई खुवाउनु अघि अनि बच्चाले दिसा पिसाब गरिसकेपछि साबुन पानीले हात धुने स्तनपान पनि त्यत्तिकै बढी मात्रामा गराइरहन्छु झोलिलो पदार्थहरू पनि खुवाइरहन्छु अनि बच्चालाई त्यसको साथसाथै खानेकुराहरू पनि जाउलो अनि सबै मिलाएर फलफुल अन्डाहरू पटक पटक बिरामी भएको अवस्थामा चाहिँ बढी खुवाउने गर्छ म लोक बादु ठक्रागढी पाँच झुलिलो पदार्थहरू खुवाउने होइन दालको झोल जिङ चाहिँ दस दिनसम्म खुवाउने जीवन जल खुवाउने अनि पानीको मात्रा बढी खुवाउने कस्तो राम्रो बच्चाको स्याहार गर्नु परिवारकै जिम्मेवारी हो अझ बच्चा बिरामी हुँदा आमासँग धेरै समय बस्न खोज्ने हुँदा आमाले गर्दै आएको काम परिवारका सदस्यले गरेर आमालाई बच्चासँग बढी भन्दा बढी समय बिताउने वातावरण बनाउनु पर्छ यो सँगै बिरामी भएको बेला बच्चा धेरै रुने झर्को मान्ने भएकोले परिवारका सदस्यले उसलाई समाउने डुलाउने खुवाउने र सरसफाई गर्ने कुरामा ध्यान दिनुपर्छ सुदूरपश्चिम प्रदेश डडेलधुरा स्थित डडेलधुरा अस्पतालका सूचना अधिकार प्रसाद झाडापाखाला भयो भने एक समस्या भयो सबै आँती नान डराउन न बच्चाको ज्यान समय जोखिम हुनेलाई त्यही भएर सबैको सहयोग चाहिन्छ नि आफू अनुसारको अब सामान्य अवस्थामा आमाको दायित्व बढा हुन्छ उनले सरसफाई फाटो धुने कुराहरू हुने हुनाले व्यस्त हुन्छन् त्यही भएर घरका बजे बजे आमा बुवा जो छन् सबैको दायित्व हुने भयो एक नम्बरमै बच्चालाई कति बेला के के खानेकुरा खुवाउनु पर्नेछ भन्ने चिज ध्यानमा राख्यो जहाँले सफा खानेकुराहरू बनाएर खुवाउने बानी बनाइदिनु पर्यो पुनर्जोलियो जो लेबर गरेर राखि लिएर आउँदो

झिङ्गा भन्किएका अखाद्य कुराहरू मिसाएका खाने कुराहरू नखाने नखुवाउने जस्ता कुरामा विशेष ध्यान दिनुपर्छ तर यदि यी कुराहरूमा ध्यान दिएर पुनर्जलीय झोल र जिङचक्की नियमित खुवाइरहँदा पनि बच्चाको पखाला निको भएन बच्चाले खान पिउन नसक्ने वा झन बिरामी भएमा दिशामा रगत देखा परेमा तारन्न्तार बान्ता भइरहेमा ज्यादै तिर्खाएमा आए जरो आएमा र धेरै पटक पातलो दिशा गरेमा यी खतराका लक्षण हुन् भन्ने कुरा बुझेर तुरुन्तै स्वास्थ्य संस्था लगिहाल्नुपर्छ लुम्बिनी प्रदेश बाँके

यी त भए बच्चालाई झाडा पखाला भएमा कसरी स्याहार गर्ने भन्ने कुराहरू तर यो भन्दा पहिले सकेसम्म हामीले स्वस्थ व्यवहार अप्नाएर बच्चालाई झाडा पखाला हुनै नदिँदा राम्रो हुन्छ यसका लागि पनि खानपान सरसफाई र स्वास्थ्यमा सधैँ विशेष ध्यान दिइरहनुपर्छ बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा गढी नगरपालिका आठ स्थित इर्खु स्वास्थ्य चौकीका इन्चार्ज केशव नापित बच्चाहरूलाई पखाल्न नलागोस् भन्नको लागि चाहिँ पहिलो त व्यक्तिगत सरसफाई हुनु पर्यो दोस्रो पानीको सरसफाई गर्नु पर्यो तेस्रो फोहोर विसर्जन गर्ने तौर तरिकाहरू राम्रोसँग हुनु पर्यो अर्को बच्चाहरूलाई बासी सडै गलेका खानेकुराहरू खुवाउनु भएन खाना बनाउनु खुवाउनु बेलामा चाहिँ साबुन पानीले आफ्नो हात सरसफाइ गर्नु पर्यो त्यो सँगसँगै खुवाउने मान्छेको हात मात्र सफा भएर भएन बच्चालाई खुवाउने भाँडाकुँडा पनि सफा हुनु पर्यो बच्चाको दिशा धोइसकेपछि अनि फोहोर छोइसकेपछि चाहिँ साबुन पानीले चाहिँ मिची हात धुनुपर्ने हुन्छ सारङसमा बच्चालाई झाडा पखाला नलागोस् भन्नका लागि शुद्धिकरण गरेको पानी मात्र पिउने पटक पटक साबुन पानीले हात धुने बच्चाको खानपान र सरसफाइमा ध्यान दिने र घर वरिपरिको वातावरण सफा राख्ने गर्नुपर्छ यसो गर्नाले बच्चालाई झाडा पखाला हुने जोखिम घटाउन सकिन्छ कार्यक्रम भन्छिन आमाको दुई सय तेह्रौं भागमा आज हामीले बिरामी बच्चाको खानपान स्याहार र सरसफाईमा आमा र परिवारका सदस्यले के कसरी ध्यान दिनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि बच्चालाई झडा पखाला हुँदा गर्ने उपचार स्याहार र सरसफाईको विषयमा छलफल सुन्यो आशा छ यी छलफल र सन्देशहरू तपाईँलाई पक्कै उपयोगी भए होलान् कार्यक्रम भन्छिन आमामा तपाईँ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईँमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है रेडियो कार्यक्रम भन्छन् आमामा फोन गर्नका लागि तपाईँको पैसा नपर्ने नम्बर हो एनटिसी फोनबाट सोह्र साठी शून्य एक शून्य शून्य चार सय सन्ताउन्न र एनसेलबाट अन्य पन्ध्र एून्य शून्य शून्य फोन नम्बर फेरि एकपटक एनटिसी फोनबाट सोह्र साठी शून्य एक शून्य शून्य चार सय सन्ताउन्न र एनसेलबाट अन्ठानब्बे शून्य पन्ध्र शून्य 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 हामी तपाईँका सल्लाह सुझाव प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौ हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है कार्यक्रम भन्सिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारीमा युएसएडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो सहभागी श्रोता जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्नेछन् आमा लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कह थिएँ र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका डेढ देश सय भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान साढे सात बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईँलाई हाम्रो सादर आग्रह गर्दछौ अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट विदा माग्ने बेला पनि हुने लाग्यो भन्छिन आमाको आजको दुई सय तेह्र भाग यति सुनेर हामीलाई साथ दिनु भएकोमा तपाईँ सहभागी श्रोता प्रति आभारी छौ आजको लागि भने सबै सहकर्मीहरू सुशीला सतीश भूपेन्द्र स्मती पवन अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए अर्को साता फेरि भेटौला नमस्ते भन्छ नामा परिवारकै स्वास्थ्यका लागि